नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोहरूमा बुझिसकेका छौँ। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ हामी बाइनोमियल डिस्ट्रिब्युसनलाई। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन आउँदाखेरि जहिले पनि हामीले प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालु हो। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफ पनि भन्छौँ सर्टकटमा। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यसले रिप्रेजेन्ट गर्छौँ। र यसलाई सिम्बोलमा पिएक्स अथवा पिएक्स बराबर एक्स लेख्छौँ। र एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्सले हामी एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स इन्टु एक्स फ्याक्टोरियल इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यो पनि लेख्न सक्छौँ। र यसमा भएको एक्स भनेको 0, 1, 2, 3 यो एक्सको भ्यालु हामी यसरी लिन सक्छौँ। र यो भनेको पोजिटिभ इन्टिजर भ्यालु हो। 0 देखि एनसम्म यसरी भ्यालु लियौँ भने हामी पोजिटिभ इन्टिजर भ्यालु भनेर बुझ्छौँ। र पी प्लस क्यूको भ्यालु जहिले पनि 1 इक्वल हुन्छ, यो हामीले सम्झनै पर्ने हुन्छ। र पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो भने क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो, र एन भनेको नम्बर अफ ट्रायल हो, र एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो भने एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो सिम्बोल र यो पिएमएफको रिलेसनलाई हामीले थाहा पाउने हो भने इजिली हामी प्रब्लमलाई सल्भ गर्न सक्छौँ। बाइनोमियल डिस्ट्रिब्युसनसँग एसोसिएट भएको प्रब्लम जसमा हामीले प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ, एकदम सजिलो छ। र तपाईँहरूले विशेष रूपमा यो पिएमएफलाई थाहा हुनुपर्छ। यो पिएमएफको बारेमा तपाईँहरू परिचित हुनुपर्छ। र यो सिम्बलहरू तपाईँलाई थाहा भयो भने तपाईँहरूले फर्मुला लगाएर इजिली प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्नुहुनेछ। र यो प्रोबेबिलिटीलाई बाइनोमियल डिस्ट्रिब्युसनमा कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम प्रोभाइडेड छ। र यही प्रब्लममा हामीले सुरुमा यसलाई सल्भ गर्नको लागि हामीलाई गिभन इन्फर्मेसनलाई लेख्छौँ। र हामीलाई यहाँ प्रोबेबिलिटी द्याट इभिनिङ कलेज स्टुडेन्ट विल ग्रेजुएट भनेर यसरी प्रोबेबिलिटीको भ्यालु दिएको छ। र हामीलाई प्रोबेबिलिटी निकाल भनेर सोधेको छ। 5 स्टुडेन्ट सेलेक्ट गरेर एट मोस्ट 1 ग्रेजुएट, एट लिस्ट 2 ग्रेजुएट र बिट्विन 1 एन्ड 4 इन्क्लुसिभ भनेर क्वेसनले सोधेको छ। र त्यसको लागि हामी सुरुमा गिभन इन्फर्मेसनलाई लेख्छौँ। नम्बर अफ ट्रायल्स भनेको एनको भ्यालु हामीसँग 5 छ, हामीलाई क्वेसनले दिएको छ। र त्यसै गरी प्रोबेबिलिटी अफ स्टुडेन्ट विल ग्रेजुएट यो यसलाई हामी पीले रिप्रेजेन्ट गर्छौँ, र यसको भ्यालु 0.4 दिएको छ। र त्यसै गरी प्रोबेबिलिटी of student will not graduate जसलाई हामी क्यूले रिप्रेजेन्ट गर्छौँ, त्यसको भ्यालु पनि हामी निकाल्न सक्छौँ 1 माइनस पी गरेर। र हामीलाई थाहा छ पी प्लस क्यूको भ्यालु 1 इक्वल हुन्छ, र त्यहीबाट क्यू बराबर 1 माइनस पी लेख्छौँ। 1 माइनस 0.4 गर्दाखेरि यसले हामीलाई 0.6 यो भ्यालु दिन्छ। र यो आइसकेपछि अब हामीले बाइनोमियल डिस्ट्रिब्युसनको युज गरेर हामीले पिएमएफ लेख्छौँ युजिङ बाइनोमियल डिस्ट्रिब्युसन रिप्रेजेन्टिङ एक्स इज द नम्बर अफ स्टुडेन्ट
हु ग्रेजुएट भनेर हामी यसरी यो ल्याङ्ग्वेज लेख्छौँ र हामी पिएमएफ लेख्छौँ पी एक्स बराबर एक्स भनेको एन सी एक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स र एन भनेको हामीसँग 5 छ सी एक्स इन्टु पी भनेको हामीसँग 0.4 छ यसको पावर एक्स इन्टु क्यू भनेको हामीसँग 0.6 छ यसको पावर 5 माइनस एक्स यो पिएमएफ लेख्छौँ र यो पछि हामीलाई क्वेसनमा एटमोस्ट वान ग्रेजुएट भनेर क्वेसन सोधेको छ र हामीले त्यसलाई क्यालकुलेट गर्छौँ सुरुमा र एटमोस्ट वान ग्रेजुएटेड भन्नुको मतलब यसलाई यसरी लेख्छौँ पहिला सिम्बोलमा लेख्छौँ प्रोबेबिलिटी अफ एटमोस्ट वान स्टुडेन्ट विल ग्रेजुएट यसलाई सिम्बोलमा लेख्दाखेरि पी एक्स इज लेस देन अर इक्वल टु वान भनेको एट मोस्ट वान भनेको बडीमा एकजना ग्रेजुएट हुनु पऱ्यो र यो भनेको र एक्सको भ्यालु हामीसँग 0 5 हुन्छ किनभने नम्बर अफ ट्रायल हामीसँग 5 छ र 0 5 हुन्छ र एटमोस्ट वान भनेको बडीमा एकजनासम्म ग्रेजुएट हुनु पऱ्यो भन्नुको मतलब एक्सको भ्यालु हामीसँग 0 1 2 3 4 5 छ र यसरी लेस देन अर इक्वल टु साइन आएपछि हामीले वानलाई पनि इन्क्लुड गराउँछौँ र बडीमा एक भनेपछि त्योभन्दा कम भ्यालु भनेको 0 छ र 0 र वानलाई हामीले लिनु पऱ्यो यो कुरा हामीले बुझ्नुपर्छ र पी एक्स बराबर वान यो भ्यालु हामीले क्यालकुलेट गर्नुपर्नेछ र 5C0 इन्टु 0.4 पावर 0 इन्टु 0.6 पावर 5 माइनस 0 प्लस 5C1 इन्टु 0.4 पावर 1 प्लस 0.6 पावर 5 माइनस 1 यसरी यो भ्यालु लेख्छौँ र 5C0 भ्यालु 1 हुन्छ इन्टु 0.4 पावर 0 भनेको 1 हुन्छ र 0.6 पावर 5 यहाँ गरेर यसरी 5C1 भनेको भ्यालु 5 हुन्छ र 0.4 पावर 1 भनेको 0.4 हुन्छ र 0.6 पावर 5 माइनस 1 गर्दा 4 हुन्छ र यो भ्यालुलाई सल्भ गर्ने भने हामीले 0.0778 प्लस र यो भ्यालु सल्भ गर्ने भने हामीले 0.2592 आउँछ र यो दुईवटा भ्यालुलाई जोड्दाखेरि हामी फाइनल्ली 0.3370 पाउँछौँ र यसरी हामीले एटमोस्ट वान स्टुडेन्ट विल ग्रेजुएटको प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ एकदम सजिलो छ तपाईँहरूले सिम्बोललाई थाहा पाउनु पऱ्यो र त्यसै गरी एटलिस्ट 2 ग्रेजुएट भनेर हामीलाई सेकेन्डमा सोधेको छ र सेकेन्डमा प्रोबेबिलिटी that at least one student will graduate र यसलाई हामी सिम्बोलमा लेख्छौँ सुरुमा भनेको एट लिस्ट वान हामीले क्यालकुलेट गर्नुपर्नेछ र कम्तीमा एकजना अथवा कम्तीमा हामीलाई क्वेसनमा एटलिस्ट 2 भनेको रहेछ र एटलिस्ट 2 राखौँ यसमा 1 पनि त्यही तरिकाले निकाल्न सकिन्छ एटलिस्ट 2 सोधेको रहेछ क्वेसनमा र यसलाई सिम्बोलमा यसरी लेखौँ एक्स इज ग्रेटर देन अर इक्वल टु 2 भनेको कम्तीमा 2 यो 2 कम हुनु पऱ्यो त्यसको लागि यसरी लेस देनको को सिम्बोल 2 पट्टि यसरी यो 2 सानो भयो र
एटलिस्ट टू कम्तीमा दुई भनेपछि दुईभन्दा माथिको सबै भ्यालु लिनुपर्ने भनेर बुझ्छौँ हामी. र एटलिस्ट वान भनेको भयो यहाँ वानको टूको सट्टामा वान राख्थ्यौँ र त्योभन्दा माथिको भ्यालु हामी क्यालकुलेट गर्थ्यौँ. एकदम सजिलो छ, क्वेसनले जे सोधेको छ त्यही निकाल्दा हुन्छ तपाईँहरूले. र एटलिस्ट टू सोधेको छ अहिले, र एटलिस्ट टू स्टुडेन्ट यसरी हामी सिम्बलमा लेख्छौँ. र यो भन्नुको मतलब हामीले वान माइनस पी एक्स इज लेस देन इक्वल टु एक्स इज लेस देन टू यो भ्यालु लेख्न सक्छौँ. र हामीलाई यो लेख्न यो रिलेसन थाहा हुनुपर्छ इनइक्वालिटीको. पी एक्स ग्रेटर देन टू प्लस पी एक्स लेस देन टू भनेको जहिले पनि यसको भ्यालु वान हुन्छ. यो रिलेसन तपाईँहरूले सम्झनै पर्ने हुन्छ. र यो रिलेसनबाट हामी पी एक्स इज ग्रेटर देन टूको भ्यालु निकाल्न सक्छौँ. र यो दुईवटाको सम भनेको यसको र यसको सम भनेको जहिले पनि वान हुन्छ, यो हामीले सम्झाउनु पर्ने हुन्छ. र यो भन्नुको मतलब वान माइनस एक्सको भ्यालु हामीसँग जेरो वान टू थ्री फोर र फाइभ छ अहिलेको केसमा. र टूभन्दा सानो एक्सको भ्यालु हेर्नु पऱ्यो, योभन्दा सानो एक्सको भ्यालु भनेको जेरो र वान छ. र पी एक्स बराबर जेरो प्लस पी एक्स बराबर वान यो भ्यालु हामीले लिनु पऱ्यो. र वान माइनस पी एक्स बराबर जेरोको भ्यालु हामी 0.0778 पाउँछौँ, जुन हामीले यहाँ माथि निकालिसकेका छौँ. र प्लस एक्सको भ्यालु वान राख्दाखेरि हामीले 0.2592 यो भ्यालु पाउँछौँ, यो पनि हामीले यहाँ माथि निकालिसकेका छौँ. र वान माइनस यो दुईवटा भ्यालुलाई जोड्ने हो भने हामीले 0.3370 पाउँछौँ. र वान माइनस 0.3370 भनेको हामीले फाइनल्ली 0.6630 यो भ्यालु पाउँछौँ. एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न. तपाईँहरूले यो रिलेसनलाई थाहा पाउनु पऱ्यो यसरी एक्स ग्रेटर देन टू अथवा एटलिस्ट टू आउने बित्तिकै हामीले जहिले पनि यस्तो खालको रिलेसन युज गर्छौँ, यो कुरा ख्याल गर्नु होला. र त्यसै गरी थर्डमा हामीलाई बिट्विन वान एन्ड फोर भनेर सोधेको छ, इन्क्लुसिभ भनेको छ. र इन्क्लुसिभ भनेको जहिले पनि हामीले बुझ्नुपर्ने भनेको लेस देन अर इक्वल टु यो इन्क्लुड हुनुपर्छ दुवैतर्फ. यसलाई सिम्बलमा लेख्दाखेरि हामीले प्रोबेबिलिटी वान इज लेस देन अर इक्वल टु एक्स इज लेस देन अर इक्वल टु फोर र यो प्रोबेबिलिटी हामीलाई सोधेको हो. र इन्क्लुसिभ भन्नुको मतलब यहाँ यो इनइक्वालिटीको साइन हामीले इन्ट्रोड्युस गराउनुपर्छ, इनइक्वालिटीको साइन लेख्नुपर्ने हुन्छ इन्क्लुसिभ भन्दा जहिले पनि. यसरी इन्क्लुसिभ भन्ने बित्तिकै बिट्विन वान एन्ड फोर भनेको प्रोबेबिलिटी अफ वान इज लेस देन अर इक्वल टु एक्स इक्वल टु फोर. र वान र फोर पनि इन्क्लुड हुनुपर्छ भन्न खोजेको हो यसले. र यही भ्यालु हामीले क्यालकुलेट गर्नुपर्नेछ. र वानदेखि फोरसम्मको भ्यालु हामीले लेख्नुपर्नेछ प्रोबेबिलिटीमा. र एक्सको भ्यालु हामीसँग 0, 1, 2, 3, 4, 5 यो भ्यालु अहिलेको केसमा यो प्रब्लममा हामीसँग छ. र वानदेखि फोरसम्मको भ्यालु सबै इन्क्लुड गर्नु पऱ्यो. 1, 2, 3, 4 यो चारैवटा भ्यालु हामीले क्यालकुलेट गर्नुपर्छ. र पी एक्स बराबर वान प्लस पी एक्स बराबर टू प्लस पी एक्स बराबर थ्री प्लस पी एक्स बराबर फोर हामीले यो निकाल्नुपर्ने भ्यालु हो. र एक्सको भ्यालु वान राख्नुपर्नेछ हाम्रो पिएमएफमा. र यो हाम्रो पिएमएफ हो, यसमा एक्सको भ्यालु वान राख्छौँ. र एक्सको भ्यालु वान राख्दाखेरि हामीले 0.2592 निकालिसकेका छौँ. 0.2592 प्लस एक्सको भ्यालु टू राख्ने हो भने यसरी 5C2 इन्टु 0.4 को पावर
2 into 0.6 को पावर 5 minus 2 plus 5C3 into 0.4 को पावर 3 into 0.6 को पावर 5 minus 3 plus 5C4 into 0.4 को पावर 4 into 0.6 को पावर 5 minus 4 इसरी लेखन सक्षो रा 0.2592 र यो भ्यालुलाई क्याल्कुलेटरमा थिच्ने भने हामीले फाइनली 0.3456 पाउँछौँ। त्यसै गरी यो भ्यालुलाई क्याल्कुलेटरमा थिच्ने भने 0.2304 प्लस यो भ्यालुलाई क्याल्कुलेटरमा थिच्ने भने 0.0768 पाउँछौँ। र यो चारैवटा भ्यालुलाई जोड्ने हो भने हामीले फाइनली 0.9120 यो प्रोबेबिलिटीलाई पाउँछौँ। एकदम सजिलो छ र तपाईँहरूले यो भ्यालु क्याल्कुलेटरमा थिच्नको लागि एकदम सजिलो छ। तपाईँहरूले कम्बिनेसन थिच्नको लागि सुरुमा 5 थिच्नुहोला, त्यसपछि सिफ्ट थिच्नुहोला र एनसिआर यो सिम्बोल क्याल्कुलेटरमा तपाईँहरूले देख्नुहुन्छ त्यो सिम्बोललाई थिच्नुहोला र 2लाई यसरी थिच्नुहोला। यसले 5C2को भ्यालु दिन्छ इन्टु 0.4 को स्क्वायर थिच्नुहोस् इन्टु 0.6 को पावर 5 माइनस 2 गर्दा 3 हुन्छ, 0.6 को पावर 3 थिच्नुहोस्। यसले सिधै हामीलाई क्याल्कुलेटेड भ्यालु 0.3456 दिन्छ। यसै गरी यसको लागि पनि त्यसै गरी यसको लागि पनि त्यसै गरी सिधै क्याल्कुलेट गर्न सक्नुहुनेछ। तपाईँहरूले भ्यालु सिधै क्याल्कुलेटरमा भ्यालु थिच्न सक्नुहुनेछ। तपाईँहरूले फर्दर सल्भ गरिरहनु पर्दैन, यसरी यो आउने बित्तिकै सिधै क्याल्कुलेटरमा भ्यालु थिच्दा यसले यसरी फाइनल्ली भ्यालु दिन्छ। त्यही भ्यालुलाई जोडेर हामीले फाइनल्ली प्रोबेबिलिटी निकाल्छौँ। एकदम सजिलो छ र तपाईँहरूले विशेष रूपमा यो रिलेसनलाई सम्झिनुहोला। एटलिस्ट आउँदाखेरि जहिले पनि यस्तो खालको रिलेसन हामी युज गर्छौँ, किनभने सर्टकट हुन्छ यो मेथड। यो मेथडबाट प्रोबेबिलिटी निकाल्न एकदम चाँडो हुन्छ र याक्सको भ्यालु कति राख्ने क्वेसन अनुसार हामीले राख्न सक्छौँ र क्वेसनले याक्सको रेन्ज कति भनेको छ त्यही अनुसार याक्सको भ्यालु राख्ने हो हामीले। एकदम सजिलो छ, क्वेसनलाई बुझियो भने क्वेसनमा के निकाल भनेको यसरी सिम्बोलमा लेख्न सकियो भने हामीले इजिली प्रोबेबिलिटीलाई क्याल्कुलेट गर्न सक्छौँ बाइनोमियल डिस्ट्रिब्युसनमा। एकदम सजिलो छ, यो भिडियो हेर्नुहोला र हेरिसकेपछि तपाईँहरूले यसलाई कपीमा 4-5 पटक प्र्याक्टिस गर्नुहोला। एकदम सजिलो छ र क्याल्कुलेटरमा मैले भ्यालु थिच्न पनि सिकाएँ। पहिला यसरी एन यो कम्बिनेसनको भ्यालु थिच्नु होला, त्यसपछि पावरवालाको भ्यालु इजिली तपाईँहरूले निकाल्न सक्नुहुनेछ। र यो भिडियो हेरेपछि यसलाई प्र्याक्टिस जरुर गर्नुहोला, किनभने यस्तो खालको एक्जाम यस्तो खालको क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र प्रायःजसो बोर्ड एक्जाम अथवा इन्टर्नल एक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको हुन्छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गरेर नभुल्नुहोला। धन्यवाद।